नमस्कार, म पण्डित जतिश सप्डगाना सदा चाहिँ आज पनि यस श्रीमद् भागवत महापुराणको तृतीय स्कन्दको 21औं र 22औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब अध्यायको सुरुमा विदुरजी आज्ञा गर्नुहुन्छ, हे भगवान, स्वयम्भुव मनुको वंश आदरणीय मानिएको छ। मैथुन धर्मद्वारा यसमा प्रजाको वृद्धि भएको हो। यस वंशको कथा मलाई सुनाउनुहोस् न। हे अनद, स्वयम्भुव मनुका छोरा प्रियव्रत र उत्तानपादले सातै द्वीप पृथ्वीका धर्मपूर्वक पालन गरेका थिए र देव आहुतिको नामले प्रसिद्ध भएकी उनकी छोरीको कर्दम प्रजापतिसँग बिहे भएको थियो भन्ने इत्यादि कुरा तपाईँले भन्नुभएको हो। यमादि योगका लक्षणले सम्पन्न भएकी देवहूतिबाट महायोगी कर्दमजीले कति सन्तान उत्पन्न गर्नुभयो। अब उनको यो चरित्र मलाई सुन्ने अत्यन्त इच्छा भइरहेको छ। यसै गरी भगवान रुचि र ब्रह्माजीका छोरा दक्ष प्रजापतिले पनि आकुति तथा प्रसूति नाम गरेका छोरीहरूसँग विवाह गरी तिनबाट कुन कुन प्रकारसँग कस्ता कस्ता सन्तान उत्पन्न गरे। हे ब्राह्मण, यो सबै चरित्र पनि मलाई विस्तारपूर्वक बताइदिनुहोस्। यति सुनिसकेपछि मैत्रेयजी आज्ञा गर्नुहुन्छ, प्रजाको उत्पत्ति गर भन्ने ब्रह्माजीबाट भगवान कर्दमले आज्ञा पाएपछि उहाँले सरस्वती नदीको तीरमा 10,000 वर्षसम्म तपस्या गर्नुभयो। यसपछि कर्दमजी एकाग्र चित्तले पूजाका उपचारद्वारा शरणागतहरूलाई इच्छा अनुसारको वर दिने श्रीहरिको आराधना गर्न लाग्नुभयो। अनि हे विदुर, सत्ययुगको आरम्भमा उहाँको तपस्याले प्रसन्न हुनुभएको भगवान कमल नयनले शब्द ब्रह्मामय स्वरूपमा दर्शन दिनुभयो। भगवानको त्यो स्वरूप सूर्य समान प्रकाशमान थियो। कण्ठमा सेतो कमल र कुमुदका फूल माला शोभित थिए। मुख कमल चिल्लो नीलो अलकावलीले सुशोभित थियो। उहाँले कटी प्रदेशमा विमल वस्त्र, शिरमा मुकुट, कानमा कुण्डल र कर कमलमा शङ्ख चक्र गदा धारण गर्नुभएको थियो। एउटा हातमा क्रीडाको निम्ति सेतो कमल लिनुभएको थियो। उहाँको मन्द मुस्कान र कृपा कटाक्षले मनलाई खिच्दथ्यो। उहाँका चरण कमल गरुडको काँधमा विराजमान थिए र वक्ष स्थलमा श्रीवत्स चिन्ह एवं घाँटीमा कौस्तुभ मणि सुशोभित भइराखेको थियो। गगन मण्डलमा विराजमान भएको प्रभुको यो मनोहर मूर्तिको दर्शन गर्दा कर्दजीलाई अत्यन्त आनन्द भयो। उहाँले आफ्नो समस्त कामना पूर्ण भएको सम्झी भुइँमा मस्तक राखेर दण्डवत भनिदिनुभयो र गरिदिनुभयो तथा स्वसिद्ध प्रसन्न चित्तले अत्यन्त प्रेमसँग हात जोडेर मधुर बाणीले उहाँको स्तुति गर्न लाग्नुभयो। कर्दमजी आज्ञा गर्नुहुन्छ, स्तुति गरिन योग्य हे प्रभु, हजुर सम्पूर्ण सत्वगुणको आधार हुनुहुन्छ। योगीजन उत्तरोत्तर शुभ योनिमा जन्म लिएर अन्त्यमा आफ्नो योग सिद्ध भएपछि हजुरको जुन दर्शनको इच्छा गर्दछन्, आज मैले त्यही दर्शन पाएकोले आज मेरा यी आँखा धन्य भएका छन्। मेरो जीवन सफल भएको छ। हजुरको मायाले जसको बुद्धि भ्रष्ट भएको छ, तिनै मात्र संसार सागर पार गर्नको निम्ति डुङ्गा समान भएका हजुरका चरण कमलको तुक छ। क्षणिक विषय सुखका लागि उपासना गर्दछन्, तर हे स्वामिन, हजुर त उनीहरूलाई नरकमा समेत पाइ नसक्ने यी विषय भोग पनि दिनुहुन्छ। मेरो अनुकूल स्वभाव भएकी धर्म, अर्थ, कामरूप दूध दिने गृहस्थाश्रमकी धेनु अर्थात् स्त्री सती यस स्त्रीसित बिहे गर्ने इच्छाले हजुरको कल्पवृक्षमै सम्पूर्ण कामनालाई पूर्ण गर्ने चरण कमलको शरणमा आएको छु। हे स्वामिन, हजुर सम्पूर्ण लोकको अधिपति हुनुहुन्छ। नाना किसिमका कामनाको अधीनमा रहने यो लोक हजुरको वचनरूपी डोरीले पशु झैँ बाँधिएको र हे शुद्ध धर्ममूर्ति, म पनि यही लोकको अनुसार चलेर कल्परूप कालरूप हजुरलाई पूजो पहारादि
सम्पूर्ण गर्दछु, अर्थात् हजुरको आज्ञाको पालन गर्नको निम्ति नै मैले स्त्रीको इच्छा गरेको हुँ। म नै हजुरको सम्पूर्ण षोडशोपचारले पूजाआजा गर्नेछु। हे प्रभु, हजुरका भक्तहरू त हजुरका चरणको छत्र छायाको माया लिएर छत्र छायाको मात्र आश्रय लिने गर्दछन्, अर्थात् अरू कुनै संसारको कामना राख्दैनन्। केवल हजुरका गुणानुवाद रूपी अमृतपान गर्दै आफ्नो भोक तिर्खा मेटाउँछन्, त्यसैमा मस्त रहन्छन्। म जस्ता विषयासक्त पशुलाई त तुच्छ सम्झिन्छन्, अर्थात् संसारको विषयमा रमाउँदैनन्। हे प्रभु, यो कालचक्र अत्यन्त प्रबल रहेको छ। साक्षात् ब्रह्मा नै यसको मूल हो। अधिक मास सहितका 13 महिना यसका आरा हुन्। 360 दिन यसका जोर्नी हुन्। 6 ऋतु भेमी हुन्। अनन्त क्षण, लव, मुहुर्त आदि कालभेद हुन्, अर्थात् पत्रकार, धारण। यसमा छन् 3 चातुर्मस्य यसका आधारभूत नाभि हुन्। अत्यन्त वेगवान संवत्सर रूप यो कालचक्र चराचर जगतको छेदन गर्दै घुमिरहन्छ, तर यसले हजुरका भक्तहरूको आयुको ह्रास गर्न सक्दैन। हे भगवान, जसरी माकुरो स्वयं जालो भिजाउँछ, त्यसको रक्षा गर्दछ र अन्त्यमा त्यसलाई निल्दछ, त्यसै गरी हजुर पनि एक्लैले जगतको रचना गर्नको निम्ति आफूदेखि अभिन्न आफ्नो योग मायालाई स्वीकार गरी त्यसबाट प्रकट भएका सत्यवादी 3 शक्तिद्वारा स्वयं आफूले हामीलाई दिने यस जगतको रचना, पालन एवं संहार गर्नुहुन्छ। हे प्रभु, हामी हजुरका भक्त हौँ, तसर्थ शब्दादि विषयमुख माइक हुनाले हामीलाई दिने हजुरले इच्छा होइन तापनि परिणाममा हाम्रो कल्याण गर्न यी हामीलाई प्राप्त होस्। हामी यिनैद्वारा देव ऋषि र पितृ ऋषिबाट ऋण भई मोक्षका अधिकारी बन्न सकौँला कि यस समयमा हामीलाई हजुरले तुलसीको मालाले सुशोभित मायामय सगुण मूर्तिले दर्शन दिइराख्नु भएको छ। यसकारण हामीलाई भोग र मोक्ष दुवै प्राप्त होस्। हे नाथ, म हजुरका वन्दनीय चरण कमलको बारम्बार वन्दना गर्दछु। यी चरण कमल स्वरूपले निष्क्रिय भए तापनि मायाद्वारा समस्त जगतको व्यवहार चलाउनेवाला हुन् र अलिकति पनि उपासना गर्ने माथि समस्त कामनाको वर्षा गरिरहन्छन्। कर्दमजीले यस प्रकारसँग स्तुति गरेपछि प्रेमपूर्ण मुस्कानयुक्त भएको हेराइले गर्दा चञ्चल भएका छन् आँखी भाउ जसका यस्ता ती गरुडजीको काँधमा विराजमान हुनुभएको कमल नाभिले उनलाई अमृतमय बाणीले भन्न लाग्नुभयो, तिमीले जुन कुराको निम्ति आफ्नो नियमको पालना गर्दै मेरो आराधना गरेका छौ, हे कर्दम, त्यो तिम्रो चित्तको कुरा थाहा पाएकोले मैले पहिले नै त्यसको व्यवस्था गरिदिएको छु। हे प्रजापति, मेरो उपासना त कुनै मौकामा पनि निष्फल हुँदैन, बरु जसको चित्त निरन्तर ममा नै लागिरहेको छ, त्यस्ता तिमी जस्ता महात्म्यले गरेको उपासनाको त झन् बढी फल हुन्छ। प्रजापति ब्रह्माका छोरा स्वयम्भू मनु, जसको सुयश चारैतिर फैलिरहेको छ, यस समयमा सार्वभौम सम्राट छन्। उनी ब्रह्मावर्तमा बसेर 7 समुद्र पर्यन्त सम्पूर्ण पृथ्वीको शासन गर्दछन्। हे प्रवर, ती परम धर्मज्ञ राजर्षि स्वयम्भुव मनु आफ्नी महारानी शत्रुपालाई साथमा लिई पर्सि तिमीलाई भेट्न भनी यहाँ आउनुहुनेछ। उनकी एउटी रूप, यौवन, शील, गुण सम्पन्न श्यामलोचन कन्या यस समयमा आफूलाई सुहाउने किसिमको पतिको खोजीमा छन्। तिमी सब तरहबाट उनलाई सुहाउने किसिमका हुनाले मनुले ती कन्या तिमीलाई नै अर्पण गर्नेछन्। गत 10,000 वर्षदेखि तिम्रो चित्त जस्ती भरियाको खोजमा लागेको छ। अब चाँडै नै ती राजकन्या तिमीले खोजे जस्तो पत्नी भएर तिम्रो यथेष्ट सेवा गर्ने छिन्।
उनी तिम्रो वीर्य गर्भमा धारण गरी त्यसबाट 9वटी कन्या जन्मिने छिन् अनि तिम्रा ती कन्याले मरिची आदि ऋषिहरूद्वारा छोरा उत्पन्न गर्नेछन्। तिमी पनि मेरो वेदरूप आज्ञाको राम्रोसँग पालना गरेकोले शुद्ध चित्त भई आफ्ना सबै कर्मको फल मलाई अर्पण गरेर मैमा प्राप्त हुनेछौ। जीवहरूमाथि दया गर्नेले तिमीले आत्मज्ञान प्राप्त गर्नेछौ अनि सबैलाई अभय दान दिएर आफू सहितको सम्पूर्ण जगतलाई माया ममा र मलाई आफूमा देख्नेछौ। हे महामुने, म पनि आफ्नो अंशरूप कलाले तिम्रो वीर्यद्वारा तिम्री पत्नीको देवहूतिका गर्भबाट कपिल देवको अवतार लिएर सांख्य शास्त्रको रचना गर्नेछु। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे विदुर, कदर्म ऋषिसित यस किसिमको कुराकानी गरेर इन्द्रिय अन्तर्मुख भएमा प्रकट हुने श्रीहरि सरस्वती नदीले घेरिएको त्यो बिन्दुसर तीर्थबाट आफ्नो लोकतिर लाग्नुभयो। भगवानको सिद्ध मार्ग वैकुण्ठ मार्गको जप तप आदि साधनले सिद्ध भएका योगीजन प्रशंसा गर्दछन्। उहाँ कदर्मजीले हेर्दा हृदयमा आफ्ना पखेटबार सामवेदको ध्वनि निकाल्दै गरेका गरुडमा चढेर भगवान आफ्नो लोकतिर प्रस्थान गर्नुभयो। शुद्ध स्वरूप श्री हरि पाल्नु भएपछि भगवान ऋषि पनि उहाँले बताएको समयको प्रतीक्षा गरेर बिन्दु सरोवरमा नै बस्नुभयो। यता मनु पनि महारानी शत्रुपालाई साथमा लिई सुनले सिँगारिएको रथमा सवार भई त्यहाँ आफ्नी छोरीलाई समेत राखेर पृथ्वीमा विचरण गर्न लाग्नुभयो। भगवानले जुन दिन तोक्नु भएको थियो त्यही दिन हे विदुर उहाँ मनु शान्त मूर्ति महर्षि कदर्मजीको आश्रममा पुग्नुभयो। सरस्वती नदीको जलले भरिएको यो बिन्दुसार त्यही ठाउँ हो जहाँ शरणागत भक्त कदर्मजीमाथि परम कृपा हुनाले भगवानका नेत्रबाट आँसुका थोपा झरेका थिए। यो तीर्थ अत्यन्त पवित्र रहेको छ। यहाँको जल अमृतमय रहेको छ। ऋषिहरू पान स्नान आदि कार्यमा यसको जल बारम्बार प्रयोग गर्ने गर्दछन्। यसको जल स्थान सबैतिरबाट पवित्र वृक्ष लताले बेरिएको छ। किसिम किसिमको बोली बोल्ने पवित्र मृग पंक्षी यहाँ रहन्छन्। सबै ऋतुका फल फूल रूप सम्पत्तिले सम्पन्न भएको वनावलीले यसको शोभा बढाइराखेका छन्। यो तीर्थमा मतवाला पंक्षीहरू शब्द गर्दछन्। मत परेका भमरा भू भू गरिरहन्छन्। उन्मत्त मयूरहरू नटझैँ नृत्य गर्दछन् र मतवाला कोइली कुकु शब्दले अरूलाई शोभा दिइरहन्छन्, बोलाइरहन्छन्। यसमा कदम्ब, चम्पक, अशोक, करञ्ज, बकुल, असन, कुद, मुन्दार, कुटज र नयाँ नयाँ आँपका रुखको अत्यन्त शोभा रहेको स्थान रहेको छ। त्यहाँ जलकाग, हाँस, पानीहाँस, कुरर, जल कुखुरा, सारस, चकेवा, चकोर आदि चराहरू अत्यन्त सुन्दर शब्द गरिरहन्छन्। हरिण, सुँगुर, नीलगाई, हात्ती, ढेडु, सिंह, बानर, न्याउरी र कस्तुरी मृग आदि पशुले पनि यो आश्रम व्याप्त छ। आदिराज महाराज मनुले आफ्नी छोरीको साथमा त्यो पवित्र स्थानमा पुगेपछि अग्निहोत्र गरी निवृत्त भएर आफ्नो बसेका कदर्म मुनिलाई शरीर अग्नि समान बलि राखेको देखे तथा भगवानको कृपा दृष्टिले दर्शन पाएको र उहाँले उच्चारण गरेका कर्णप्रिय सुमधुर वचन सुनेकाले यतिका दिन तपस्या गरेको भए तापनि उहाँको शरीर विशेष धुलो देखिएको थिएन। धुलोले भरिपूर्ण नभएको त्यस शरीर उहाँको शरीर अग्लो थियो। नेत्र कमलमा पात जस्ता ठुला एवं राम्रा पात जस्ता कमलका दाना नेत्रहरू कमल जस्ता थिए। शिरमा जटा सुशोभित थियो। कम्बरमा चिरवस्त्र पहिरिएका थिए। नजिक गएर हेर्दा उहाँ निखारिएको महामूल्य मणि समान देखिनुहुन्थ्यो। महाराज स्वयम्भू व मनुलाई
आफ्नो आश्रममा आएर प्रणाम गरेको देखेपछि उहाँले उनलाई आशीर्वाद दिएर यथोचित सामग्रीले सत्कार पनि गर्नुभयो। स्वयम्भू मनु पूजा ग्रहण गरी आरामसँग बसेपछि मुनिवर कर्दम मुनिले भगवानको आज्ञा सम्झेर मिठो बोलीले उनलाई खुसी पार्दै भन्न लाग्नुभयो, हे देव, तपाईँ भगवानको पालन रूप कार्य गर्ने शक्ति हुनुहुन्छ। यसै कारण तपाईँको भ्रमण निसन्देह सज्जनको रक्षा र दुष्टको संहारको निम्ति हुनुपर्दछ। तपाईँ साक्षात् विष्णु रूप हुनुहुन्छ र भिन्न भिन्न कामको निम्ति सूर्य, चन्द्र, अग्नि, रुद्र, वायु, यम, धर्म र वरुण आदि रूप धारण गर्नुहुन्छ। तपाईँलाई नमस्कार छ। मणि नै मणि जोडिएको जयदायक रथमा सवार भई आफ्नो प्रचण्ड धनुको टङ्कारले तथा रथको घर घर आवाजले दुष्टहरूलाई भयभीत गराइदिनुहुन्छ। आफ्नो विशाल सेनालाई साथमा लिई सूर्य जस्तै भएर पृथ्वीमा भ्रमण गरिरहनुहुन्छ। हे राजन, तपाईँले यसो नगरेको खण्डमा त चोर डाकुले भगवानले बनाएको वर्णाश्रम धर्मको मर्यादालाई उतिखेरै नष्ट गरिदिनेछन्। हे राजन, तपाईँ संसारपट्टिबाट निश्चित भएर राज्य सुख भोगमा लाग्नुभयो भने त यो समस्त लोक दुराचारीहरूको फन्दामा परेर नष्ट हुनेछ। हे वीर, यी सब कुरा मलाई थाहा भए तापनि कुन विशेष कारणले तपाईँको यहाँ आगमन भएको हो सो म जान्न चाहन्छु। मैले गर्न योग्य कुरा आज्ञा होस्, म त्यसलाई निष्कपट चित्तले पुरा गर्ने चेष्टा गर्नेछु। यस प्रकारसँग कदर्मजीद्वारा आफ्ना समस्त गुण र कर्मको श्रेष्ठताको वर्णन गरेपछि महाराज मनु अलि लाज माने जस्तो गरी ती निवृत्ति परायण मुनिलाई भन्न लाग्नुभयो। मनुले भन्नुहुन्छ, हे मुने, वेदमूर्ति भगवान ब्रह्माले आफ्नो रक्षाको निम्ति तप, योग, विद्याले सम्पन्न तथा विषयमा अनासक्त तपाईँ ब्राह्मणहरूलाई आफ्नो मुखबाट उत्पन्न गर्नुभएको हो र तपाईँहरूको रक्षाको निम्ति ती सहस्त्र चरण भएको भगवानले आफ्नो भुजाले हामी क्षत्रियहरूलाई उत्पन्न गर्नुभएको हो। यसै कारण ब्राह्मण उहाँका हृदय र क्षत्रिय चाहिँ शरीर भनिएका छन्। यस प्रकार एउटै शरीरसित सम्बन्ध भएकोले आफ्नो तथा एउटाले अर्काको रक्षा गर्ने यी ब्राह्मण र क्षत्रियको वास्तवमा श्रीहरि नै रक्षा गर्नुहुन्छ। उहाँ सम्पूर्ण कार्यकारण रूप भएर पनि वास्तवमा निर्विकार रहनुहुन्छ। तपाईँको दर्शन मात्रले नै मेरो सबै सन्देह हटेर गयो, कारण स्वयं तपाईँले मेरो प्रशंसा गर्ने वालाले प्रजा पालन गर्ने राजाहरूको धर्म अत्यन्त प्रेमसँग वर्णन गर्नुभयो। जसले आफ्नो मन जितेका छैनन् त्यस्तालाई तपाईँको दर्शन दुर्लभ रहेको छ। त्यस्ता परम पवित्र चरण रज आज शरीरमा धारण गर्न पाए यो पनि मेरो परम सौभाग्य हो। मेरो भाग्योदय भएकोले नै तपाईँले मलाई राजधर्मको शिक्षा दिएर म माथि ठुलो अनुग्रह गर्नुभएको हो र मैले पनि शुभ प्रारब्धको उदय भएकोले तपाईँको पवित्र वाणी कान खोलेर ग्रहण गरे। हे ऋषे, छोरीको प्रेमले गर्दा चिन्ताग्रस्त भइराखेको छ चित्त जसको, यस्तो म दिनको प्रार्थना कृपापूर्वक सुनिदिनुहोस् न। प्रिय व्रत र उत्तानपादकी बहिनी, यी मेरी छोरी अवस्था, शील र गुणमा आदिमा तपाईँको शील, विद्या, तप, आयु र गुणको वर्णन सुनेपछि नै यिनले यहाँलाई आफ्नो पति बनाउने निश्चय गरेकी हुन्। हे दिश्रेष्ठ, मैले श्रद्धासँग सम्पर्क गरी सम्पूर्ण गरिएका यी मेरी छोरीलाई स्वीकार गर्नुहोस्। समर्पण गर्दछु, हजुरलाई यी छोरीहरू ग्रहण गरिबक्सनुहोस्। यी गृहस्थ कार्यका लागि योग्य छन्। आफै आएर उपस्थित भएको भोगको त विरक्त पुरुषले समेत निरादर गर्न उचित हुँदै भएन। विषयासक्तको त कुरै भएन। स्वयं उपस्थित भएको भोगको निरादर गरेर जो मानिस फेरि त्यसको निम्ति कुनै कृपण कहाँ हात पसार्दै भने त्यसको टाढा टाढासम्म फैलिएको यश नष्ट हुन्छ र अर्काले गरेको तिरस्कारबाट त्यसको मान भङ्ग समेत हुने गर्दछ। यी विद्वान, विवाह गर्नको निम्ति तपाईँ तयार हुनुहुन्छ भने हामीलाई भन्नुहोस्,
हामीले त हजुर तयार हुनुहुन्छ भन्ने नै सुनेर यहाँ आएका हौँ। गृहस्थाश्रममा स्वीकार नगरेसम्म ब्रह्मचार्य व्रतको पालन गर्ने तपाईँ मेरी यस कन्यालाई स्वीकार गर्नुहोस्। म यी कन्या तपाईँलाई अर्पण गर्न चाहन्छु। कदर्म ऋषिले भन्दा भए आज्ञा गर्दछन्। सम्पूर्ण वृत्तान्त सुनिसकेपछि अब के भन्दछन् भन्दा, साँचो हो, मैले विवाह गर्न खोजेको हुँ र तपाईँकी कन्याको पनि अहिलेसम्म कसैसित विवाह वाग्दान भएको छैन। अन्ततः हामी दुवैको सर्वश्रेष्ठ पहिलो ब्राह्म विधिले विवाह हुनु जितै देखिन्छ। हे राजन, तपाईँकी छोरीसँग मेरो विवाह हुनाले वेदोक्त विवाह विधिमा गृहणामिति सौभाग्यतो हस्तमया वेदोक्त विवाह विधिमा गृहणामिते सौभाग्यतो हस्तमयापते इत्यादि गरिएका जो प्रसिद्ध प्रार्थना मन्त्र रहेका छन् ती सरल हुनेछन्। आफ्नो शरीरको स्वाभाविक कान्तिले गहनाहरूको शोभालाई समेत लज्जित गराउने यस्ती तपाईँकी छोरीलाई कसले आदरपूर्वक ग्रहण नगर्ला। एकचोटि यिनी आफ्नो महलको अटालीमा भकुण्डो खेलिरहेकी थिइन्। भकुण्डोको पछि पछि यताउति दगुर्नाले यिनका नेत्र चञ्चल भइराखेका थिए तथा खुट्टामा पहिरेका पाउजेबका छमछम मिठो शब्द आइराखेको थियो। त्यस बेला तपाईँकी यी छोरीलाई देख्दा वसु गन्धर्व अचेत भएर विमानबाट खसेका थिए। अहिले तिनै रमणी रत्न स्वयं यहाँ आएर प्रार्थना गर्दा कुन समझदार मानिसले उनलाई ग्रहण नगर्ला। यी स्वयम्भू मनुकी मन परेकी छोरी र उत्तानपातकी प्यारी बहिनी हुन्। लक्ष्मीको चरणको उपासना नगर्नेलाई त यिनको दर्शन समेत हुन सक्दैन। यिनलाई म ग्रहण गर्न तयार छु। म त ग्रहण गर्दछु, तर एक शर्तमा, अर्थात् जबसम्म यिनबाट सन्तान हुने छैन तबसम्म म गृहस्थाश्रममा यिनीसितै बस्नेछु। सन्तान भइसकेपछि भगवानले बताएको हिंसारहित सन्यास प्रदान परमहंस धर्मको आचरणलाई नै बढी महत्त्व दिनेछु, अर्थात् वानप्रस्थे भएर सन्यास धर्म ग्रहण गर्नेछु। जसबाट यस विचित्र जगतको उत्पत्ति भएको छ, जसमा यो लीन हुन्छ र जसको आश्रयले अडिएको छ। मलाई त तिनै प्रजापतिहरूका प्रभु श्री अन्त सम्बन्ध एकदम सबभन्दा बढी मान्य हुनुहुन्छ। हे प्रचण्ड, मैत्रेयजी आज्ञा गर्नुहुन्छ। हे प्रचण्ड, धनुषधारी विदुर महर्षि कर्दम केवल यति भनेर हृदयमा कमलनाभ भगवानको ध्यान गर्दै मौन भए। यस समयमा मन्द मुस्कानले युक्त भएको उनको मुख देख्दा देवहूतिको चित्त लोभित भयो। अत्यन्त लोभ हुन लागे उनलाई। मनुले यस सम्बन्धमा महारानी र कन्याको स्पष्ट अनुमति देखेर अनेक गुणले युक्त भएका कर्दमलाई उनै समानकी गुणवती आफ्नो छोरी अत्यन्त प्रसन्न भएर दिए। त्यस समयमा महारानी शतरूपाले पनि छोरी ज्वाइँलाई अत्यन्त प्रेमसँग अनेक बहुमूल्य वस्त्र, गहना, घर गृहस्थीमा चाहिने भाँडाकुँडा दाइजोमा दिए। यस प्रकारले सुयोग्य वरलाई आफ्नो छोरी दिएर महाराज मनु निश्चिन्त भए। तर छोरीसितको वियोग सहन नसकेकोले उत्कण्ठाले गर्दा विह्वल चित्त भएका मनु महाराजले देवहूतिलाई स्नेहले आलिङ्गन गर्दा देवहूतिको केश समेत भिज्यो। यसपछि मुनिवर कर्दमसित कुराकानी गरी उनको इच्छा लिएर रानीको साथमा रथमा सवार भएर आफ्नो सेवकहरूसहित ऋषिकुल सेवित सरस्वती नदीका दुवै तीरमा रहेको मुनिहरूको आश्रमको शोभा हुँदै आफ्नो राजधानीतिर प्रस्थान गरे। आफ्नो मालिकको सवारी फर्केको सुन्दा मनुका ब्रह्मावर्त निवासिनी प्रजा अत्यन्त खुसी भएर उहाँको सवारी लिन भनी गाजा बाजाको साथसाथै स्तुति गर्दै सहर बाहिर आए। सबै प्रकारका सम्पत्तिले युक्त भएको वरिष्मती नगरी मनुको राजधानी थियो। यहाँ यज्ञमूर्ति वराह भगवानको पृथ्वीलाई रसातलबाट ल्याएपछि आफ्नो शरीर झर्कार्दा उहाँका अनेक रौँ झरेका थिए। यिनै रौँ सदा सर्वदा हरियो रहने कुश र काश भए, जसद्वारा ऋषिहरू
यज्ञमा विघ्न पार्ने दैत्यहरूको तिरस्कार गरी भगवान यज्ञ पुरुषको यज्ञद्वारा आराधना गर्दछन्। महाराज मनुले पनि वराह भगवानबाट भूमि रूप निवास स्थान पाएपछि नै यही ठाउँमा कुश र काँसको बर्ही बिछ्याएर यज्ञ भगवानको पूजा गरेका थिए। यिनै कारणले यस नगरीको नाम बरिष्मती भएको हो। जुन बरिष्मती नगरीमा मनु बस्दथे, त्यहाँ पुगेपछि उनले आफ्नो त्रितापनाशक भावनामा प्रवेश गरे तथा आफ्नो महारानी र प्रजाको साथसाथै धर्म, अर्थ र मोक्षलाई योग्य हुने भोगहरू भोग्न लागे। प्रातःकालमा गन्धर्वहरू आफ्नो स्त्रीहरूलाई साथमा लिई उनको गुणगान गर्दथे, तर मनु त्यसमा आसक्त नभएर प्रेमपूर्वक हृदयले श्रीहरिको कथा नै सुन्न गर्दथे। मनु इच्छा अनुसार सांसारिक विषयको भोग गर्नमा समर्थ त थिए, तर भगवत परायण भएकोले उनलाई कुनै प्रकारको भोगले अलिकति पनि विचलित गर्न पाउँदैनथे। भगवान विष्णुका कथाहरूको श्रवण, ध्यान, रचना र कथन गरिरहने हुनाले उनको मनबतरलाई व्यतीत गर्ने काल गए तापनि नगए जस्तै थिए, अर्थात् उनको अलिकति समय पनि व्यर्थ जान्नथ्यो। यस प्रकारसँग स्वयम्भुवले जाग्रत, स्वप्न, सुषुप्ति यी 3 अवस्थालाई भगवान वासुदेवको कथा प्रसङ्गमा विस्तार आफ्नो मनबतरको 1000 चतुर्युगको परिमित समयलाई समाप्त गरे। हे व्यासनन्दन विदुरजी, श्रीहरिको आश्रित रहने पुरुषलाई शारीरिक, मानसिक, दैविक, मानुषिक अथवा भौतिक दुःखले कसरी कष्ट दिन सक्छ? एकचोटि मुनिहरूले सोध्वारखेरि प्रश्न गर्दाखेरि निरन्तर समस्त प्राणीको हितमा लागिराख्ने मनुजीले मनुष्यका तथा समस्त वर्ण एवं आश्रमहरूका अनेक प्रकारका मङ्गलमय धर्महरूको वर्णन गर्नुभयो, जुन मनु स्मृतिका नामले प्रसिद्ध छन्। आदिराज मनुको यो अद्भुत वर्णन गर्न योग्य चरित्र मैले तिमीलाई वर्णन गरिसके। अब उनकी छोरी देवभूतिको प्रभाव सुन भनेर यस 22औं अध्यायलाई यहीँ विश्राम दिनुभएको छ। हामी पनि अहिले यसलाई यहीँ विश्राम दिउँ। भोलिका दिनहरूमा हामी अब देवभूतिको प्रभाव सुन्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।